धुवा लागेको छ। न्यायालय भित्र न्याय माग्न जानी जुन प्रकारका हामी गरिब दुखीहरूमाथि लात हानिन्छ भने त्यस्तो न्यायालय चाहिँदैन भनेको छु मैले। यो विगतको दिनदेखि भन्दै आएको हुँ, जुन प्रकारको न्यायाधीशहरूले खोल ओढेर जुन प्रकारको गरिब दुखीको चाहिँ फसिला नगर्ने, जसले धन दिन्छ जसले धन दिएको छ त्यसलाई मात्र तपाईँले चाहिँ गर्ने गरेको छ, फसिला गर्ने गरेको छ। अहिलेका जुन प्रकारका न्यायाधीशहरू छन्, मैले के भनेको छु भने योभन्दा पञ्चायत कालदेखिका जुन प्रकारका न्यायाधीशहरूलाई कारवाही गर्नुपर्छ भनेको छु, किनभने यिनका श्री सम्पत्ति सबै जफत गर्नुपर्छ, किनभने यी काला कोट लगाएर धेरै वकिलहरूलाई नभनौँ केही न्यायाधीशहरूले साना बाल बच्चाहरूलाई माथि पुग्न दिएको छैन, अहिले सडकमा किन आउनु पर्यो भन्ने कुरालाई यसमा हामीले धेरै मण्डन गरेका छौँ। यो सत्य युग र कलियुगको हो, यो अहिले कलियुगमा चलिराख्नु भएको छ। सत्य युगको बाटोमा फर्किनमा सम्पूर्ण युवा व्यवसाय गर्ने जुन वकिलहरू हुनुहुन्छ उहाँलाई तपाईँहरू सडकमा आउनुभएको छ म नमन गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु, किनभने यो राष्ट्रको लागि हामी सबै गरिबहरू, गरिबलाई मात्र शोषण किन गरिन्छ, गरिबलाई मात्र किन दुःख दिइन्छ, के धनी मात्र यो देशको प्रधानमन्त्री हुने, यो देशको न्यायालयको न्यायाधीश हुने, गरिबको छोरो कहिले न्यायाधीश नहुने, यो कुरालाई हामीले अब जरैदेखि ढाक्नुपर्छ। पञ्चायती कालदेखिको न्यायाधीश यहाँको न्यायाधीश म त्यो चिन्दिनँ, तर न्यायालयभित्रको बदनाम गरेर हाम्रो नेपाली आमाको बदनाम गरेका छन्, यो कुरा हामीले बुझ्नु जरुरी छ। अहिले विभिन्न प्रकारका सञ्चार माध्यमहरू टेलिभिजनहरू छन्, उहाँहरूको आँखा जुन प्रकारको बारका नेताहरूसँग बारका नेता गर्ने न्यायाधीशको समाचार हाल्न कुद्नुहुन्छ, अनि न्यायाधीशहरूको उहाँहरूको खुट्टामा शरण पर्नुहुन्छ, अनि हामी गरिब दुखी सडकमा आएको उहाँहरूले हेर्नुहुन्न भने त्यस्ता मिडियाहरूलाई ताला लगाउनु पर्छ, ताला तिनीहरूको ताला लगाउनु पर्छ र तिनीलाई कारवाही गर्नुपर्छ। यिनीहरू विदेशी माफियाबाट चढेका ठुला मिडियाहरू छन्, म नाम लिन चाहन्न, ती सैतानहरू हुन्, ती सैतानहरू भएको कारणले गर्दा अहिलेको राष्ट्रपतिले आँखा चिम्लेर किन बस्छिन्? न्यायालयभित्र आगो बल्दा न्यायालयका गरिब दुखीले पीडितले चाहिँ न्याय नपाउँदाखेरि आमा आँखा चिम्लिन्छन् भने ती आमालाई पनि त्यो कुर्सीमा राख्नु आवश्यकता छैन। राष्ट्रपति महोदय, तपाईँले कुर्सी छोड्नुहोस्, तपाईँले 3 करोड नेपाली जनताले चुनेर पठाएको, तर मैले पटक पटक भनेको छु नेपालमा व्यवस्था परिवर्तन गर्नको लागि माथिबाट होइन तलबाट पनि परिवर्तन गर्नुपर्छ, किनभने राष्ट्रपतिको प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव पनि गर्नुपर्छ भनेको थिएँ। तर जुन प्रकारको राजा महाराजा भएको भाइ गरिबले केही न्याय पाउँथ्यो होला, तर अहिलेको महाराजा राजाहरूले कुर्सी भनेको कालो कोट लगाउने मात्रको कुर्सी होइन, गरिब दुखीको छोरालाई त्यहाँ न्यायाधीश बनाउन त सबैजनाको सल्लाहले होइन भने जनताको न्यायाधीश र जनताको अधिकार भनेको युवामा हुनेछ, युवा वकिलहरूले गर्नेछन्। जुनी सडकमा आएका युवाहरूलाई म सम्मान गर्छु, त्यही सम्मानको लागि तपाईँहरूको जुन प्रकारको मेरो साथ हमेसा रहनेछ, प्राण रहन्जेलसम्म, किनभने यो जीवनलाई परिवर्तन गर्न हामी सबै युवाहरू एक हुनुपर्छ। कुनै पार्टीको, कुनै वकिलको, कुनै गुलामी गरेर होइन, सबै एकता हुनु आवश्यकता छ। यो एकता नभएसम्म हाम्रो कालो कोट मात्र होइन, राष्ट्र रह्यो भने तपाईँको कालो कोट रहला। तर यो राष्ट्रमाथि नै प्रहार गरेका छन् न्यायाधीशहरूले। म चलेन्द्र शमशेरलाई म चिन्दिनँ, तर नेपालको न्याय मरिसक्यो, त्यस कारणले गर्दा अब जनताको अदालत भनेको न्याय अदालत भने हुनुपर्छ, किनभने सडकबाटै न्यायालय हुनुपर्छ, किनभने सडकबाटै तपाईँको चाहिँ कानुन हुनुपर्छ। यो विदेशीले पठाएको कानुन जुन प्रकारका हामीले मान्दै आउने, हामी नेपालीले पढेको संस्कार र संस्कृतिभित्रको न्यायालय बनाउन सकिन्छ। यसमा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूसँग हामी कुरा गर्न सक्छौँ, हाम्रो अगाडि घुँडा टेक्की उनीहरूलाई बनाउनु पर्छ, किनभने यो आन्दोलन त्यसै रोकिँदैन। यहाँ धेरै भोकै तिर्खै यहाँ चाहिँ खान नपाएर
आफ्नो छटपटाएर आएका छन्, यिनीहरूको न्याय गर्नुपर्छ कि पर्दैन न्यायाधीशहरूले? सम्माननीय प्रधानमन्त्रीले गल्ती गर्नुभएको छ, उहाँको विषयमा बारका पदाधिकारीहरू किन बोल्दैनन्? उहाँको राज्यमा माग्नुहोस् सम्माननीय प्रधानमन्त्रीलाई, किनभने त्यो न्यायाधीशले त्यसलाई नियुक्ति गरेपछि पाँचदलीय सरकारको प्रधानमन्त्री भएपछि अदालतबाट नियुक्ति भएपछि त्यसलाई कारवाही पहिला त्यसलाई हुन्छ पहिला हो कि बुझ्नुहोस्। यहाँ अहिले जति पनि वकिलहरू हुनुहुन्छ उहाँहरूलाई पनि म ध्यानकर्षण गराउन चाहन्छु, किनभने चोलेन्द्र शमशेरलाई घर पठाएर होइन, चोलेन्द्र शमशेर जस्ताहरू पनि आउँछन्, तीभन्दा पहिलाका नै भ्रष्टाचार गरेका छन्, तिनलाई पनि कारवाही गरौँ न, त्यो कारवाही गर्नुपर्छ, किनभने यी चोर र फटा चालीको संसार भयो। मैले पटक पटक हेरिराखेको छु, एउटै मात्र विचार भन्न चाहन्छु कि तपाईँहरूको यो आन्दोलनमा मेरो हरदम साथ छ भन्दै अहिलेलाई बिदा हुन्छु। जय देश, जय विश्वभूमि, जगत जननी माताले रक्षा गरुन्। पूर्व प्रधान न्यायाधीश सुशीला मेडम हुनुहुन्छ, उहाँलाई तत्कालीन सरकारले यो देशमा कानुनी शासन चलाउन सकिनन्। अब यी सुशीला कार्की काङ्ग्रेसको पिछलो भाइ भनेर यही सम्बुदाहरू उफ्रेका थिए, यिनीहरू अगाडि उफ्रेका थिए, र त्यो बेला सुशीला कार्कीलाई लागेको महाभियोगबाट बचाउने कार्य तत्कालीन अवस्थामा चोलेन्द्र शमशेर राणाको आदेशले ती प्रधान न्यायाधीशमा पुनः नियुक्ति भएकी सुशीला कार्की आज छटपटाहट भइरहेका छन्, किनभने उनको व्यक्तिगत स्वार्थ त्यहाँ मिलेन, अनि चोलेन्द्र शमशेरले गरेको गुणको अवगुण आज नेपाल बार एसोसिएसनका दलालहरूलाई उचालेर आरोपित गरिराखेकी छन्। यो चौथो कुरा हो, महत्त्वपूर्ण कुरा, सुशीला कार्कीलाई स्थापना गर्नु र नेपालमा महाअभियोग लगाएर कुनै पनि न्यायाधीश हटाउनु हुँदैन भनेर कार्यभारको पक्षमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले आफू एक्लै भए पनि त्यो आँट गरेका हुन् र अरू श्रीमानहरूले पनि सहयोग गरे र यो ऐतिहासिक फैसला भएकोले आज नारीहरू पनि वकालतमा मात्र होइन न्याय प्रशासनमा पनि दक्ष छन् भन्ने कुरा चोलेन्द्र शमशेरले नै देखाएका हुन् साथीहरू। केपी बा भनेर उचितिने अरिङ्गालहरूले जो पाए त्यसैलाई मन्त्री बनाउँदै हिँड्दै गरेको अवस्थामा आज रामबहादुर छ, भोलि श्यामबहादुर छ, आज हरिमाया छ, भोलि मनमाया छ, जो मन लाग्यो त्यसैलाई मन्त्री बनाउँदै हिँड्ने हाम्रा तत्कालीन ओली सरकारको विरुद्धमा परेका मन्त्री परिषद विघटन गर्नुपर्छ भनेर परेका रिट निवेदनहरूमा मन्त्री परिषदलाई विस्तार गर्नुहुन्न, जुन पार्टीको छ त्यही पार्टीमा बस्नुपर्छ भनेर आत्मनिर्णयको अधिकार दिएको र मन्त्री परिषद विघटन गरेको पनि उहाँकै पालामा हो, उहाँले नै गरेको हो। त्यस्तै हामी दुसै चेली बलात्कार हुँदाखेरि नाच्ने हाम्रा बारका केही वरिष्ठहरू अब बलात्कार भयो मुद्दा बढ्यो भनेर हाँस्ने हाम्रा मानव अधिकारवादीहरूको आवाजलाई सुन्दै पशु हत्या गर्नु हुँदैन, पशु हत्या रोक्नुपर्छ भनेर गरिमाईको मेलाको उसबाट त्यो प्रसङ्ग झिकेर एकजना विद्वान मित्रले निवेदन दिएको उपर पशु बलि अन्याय हो, मानव हत्या जस्तै हो, पशु अधिकार हनन गर्नु हुँदैन, बलि प्रथा बन्द गर्नुपर्छ भनेर आदेश दिने महत्त्वपूर्ण सातौँ काम पनि चोलेन्द्र शमशेरले नै गरेका हुन्। यो म किन भनिरहेको छु भने आम नेपाली जनताको मुखमा शम्भु थापाले बोलेका अनैतिक शब्दहरू मात्र सुनिरहेको हुनाले यस्ता 110 मुद्दाहरू मध्ये 10 नेपाललाई बचाउने, जनावरलाई बचाउने, नेपाली जनजाति छोरा छोरी दाजु भाइहरूले हरेक दिन खाने घाँस बाँस कपासको व्यवस्था गर्नेका आदेशहरू उहाँकै पाला भएको हुनाले यो बोल्नुपर्ने बाध्यता हो। म कुनै चोलेन्द्र शमशेरको प्रवक्ता भएर बोलेको होइन मित्रहरू, आज हामी गोला पत्थाको कुरा गर्दैछौँ। हेर्नुहोस् है,
हामीले गोला पत्ता ल्यायौ भन्छ नेपालमा नेपालबारले गोला पत्ता ल्याएको भए आजभन्दा तीन वर्ष अगाडि गोला पत्ता निर्देशिका ऐन बनाएको थियो जिल्ला अदालत र उच्च अदालतमा गोला पत्ता लागू गर्ने भन्ने कुरा कसैले नेपाल बार एसोसिएसनलाई त्यो थाहा पनि थिएन होला नेपाल बार एसोसिएसनका चण्डेश्वर श्रेष्ठ हाम्रा अध्यक्ष र महासचिव कफी खाएर बसिरहेका छन् हिजो हामीले यहाँबाट कुरा उठाउँदाखेरि तीन बजे उनीहरूको विज्ञप्ति जारी भयो र जिल्ला अदालत अब सर्वोच्च अदालतको गोला पत्ता लागू हुने भयो अब हामी कमन ल प्रणालीबाट आउट जाने भयौँ भन्दै आफ्नो दाँतलाई भित्र लुकाउने हिसाबमा उहाँहरूले हिजो जिल्ला अदालत र उच्च अदालत नियमावली संशोधन गरेर ल्याउनु पर्छ भनेर मनगणन्त्य रूपमा त्यो कुरा निकाल्नु भयो तर त्यो कुरा होइन तीन वर्ष अगाडि नै लागू गर्ने भनेर पठाएको निर्देशिका अहिलेसम्म यिनीहरूले कुनै आवाज उठाएन र त्यो पनि गर्नुपर्छ भनेर ऐतिहासिक फैसला उहाँकै पालामा भएको हो विवाद भएर अब हामी ओली सरकार हटाउँछौँ प्रचण्डलाई बनाउँछौँ माधवलाई बनाउँछौँ झलनाथलाई बोलाउँछौँ भन्दै उफ्रेका तत्कालीन दुई तिहाईको सरकारको विरुद्धमा परेको मुद्दा त्यो मुद्दामा सांसदहरू खरिद बिक्री हुन थाले साथीहरू आज वकिलहरू वरिष्ठहरूले खरिद बिक्री गरे जस्तै त्यहाँ सांसदहरू किनबेच नहोस् भनेर स्वतन्त्र रूपमा सांसदले मताधिकार दिने कुरा संसदीय दलको विक नलाने कुरा आत्मनिर्णयको अधिकार स्वतन्त्र रूपले गर्न पाउँछ भनेर दशौँ रूपमा महत्त्वपूर्ण निर्णय गरेर आजको यो अवस्था बचाउनु भएको हो त्यसकारण आजसम्म हामी कानुन व्यवसायको पक्षमा बोल्ने नेपाल बार एसोसिएसन 35 दिनदेखि कानमा तेल हालेर नेपाल बार एसोसिएसन चिर निद्रामा सुतिरहेको छ मस्त निदाइरहेको छ मानव उनीहरूले दिउँसै हुस्की पिएर बसेका छन् आज विधिको शासनको कुरा गर्ने नेपाल बार एसोसिएसन हामी जस्ता तपाईँ कानुन व्यवसायीहरूलाई रोडमा पुर्याएको छ हाम्रो पेटमा लात हान्दै कलौँ असुल उपर गर्दै आफैलाई बिचौलिया भन्दै अगाडि बढेको अवस्थामा यदि आजदेखि पनि अदालत सुचारित रूपमा अगाडि बढ्न सकेन भने हामी साँच्चीकै जुन हामीले भन्दै गरेका छौँ राजनीतिमा निकास होइन विनाश हो त्यो विनाश नहोस् विनाशको पक्षमा कोही हुँदैन अदालतलाई निरन्तर स्वच्छ सफा र क्लियर रूपमा शुद्धिकरणको अभियानमा अगाडि बढाउनु पर्छ भन्दै म यहाँ दुई शब्द यहीँ टुङ्ग्याउँछु जय राज जय जनता नमस्कार महत्त्वपूर्ण मुद्दा मैले टिपेर ल्याएको छु साथीहरू त्यो मध्ये सबैभन्दा महत्त्वपूर्ण मुद्दा यो देशलाई पर्खालोमा हाल्नको लागि तत्कालीन सरकारमा भएका दुई तिहाई सरकारका नालायकहरूले यो देशलाई तीन चोटि बन्धक बनाउन खोजे र विदेशीको हातमा शासन सत्ता सम्पन्न खोजे त्यसको विरुद्धमा परेका रिटहरू परमादेश जारी गर्ने चलेन्द्र शमशेर धमला एक्लै छोरो थियो त्यसको पछाडि लागेका चारजना अरू पनि सबूत थिए ती सबूतहरू आज त्यही कपुत भएर बार्गेनिङ गर्दै उहाँकै विरुद्धमा लागेका छन् के तिमीहरूले राजीनामा दिनु पर्दैन हे वरिष्ठहरू हो हे नेपाल बार एसोसिएसन हो के तिमीहरू चोखा छन् त्यसो भए त्यसकारण आज देशले एउटा गति लियो एउटा डेमोक्रेटिक एलायन्समा आज सरकार भएको छ नेपाली जनताले आज शान्तिको श्वास लिएका छन् त्यस्तै दोस्रो महत्त्वपूर्ण मुद्दा नेपालको चुरे महाभारत जो नेपालको रक्षक कवच छ तराईको लागि शीत भण्डार छ तराईको लागि जलको भण्डार छ अन्नको भण्डार छ पहाडको लागि सुरक्षा कवच छ त्यो महाभारतको चुरे पर्वतलाई एक महिनामा होइन एक वर्षमा होइन 10-3 महिने सखाप पार्ने हिसाबमा 29 खरब लगानी गरेको तत्कालका वामपन्थीहरूलाई ती ठेकदारहरूले जानकारी दिएपछि गजेट ल्याएर
त्यो अध्यादेश लागू हुँदैन भनेर हामीले पनि निवेदन दियो। त्यो निवेदन उपर छलफल हुँदा, त्यो निवेदन उपर फैसला हुँदा प्रधान न्यायाधीशको एकजनाको आँखले चुरे कार्यक्रम रद्द हुँदा आज ती वरिष्ठहरू त्योबाट लिएको फिस फिर्ता गर्नु पर्दाखेरि यिनीहरू ताकेको हुनाले त्यो फिर्ता गर्नुपर्ने अवस्था भएको हुनाले चोलेन्द्र शमशेरको पक्षमा होइन विपक्षमा राजीनामाको माग लिएर उभिएका छन् साथीहरू। हिजो एनसेलको नाममा करोड पैसा खाएर त्यसका लिगल एडभाइजर भएर करोड पैसा लिइसकेको बिल एनसेलको कार्यालयमा सुरक्षित छ। तपाईँ हामीले सूचना माग्यौँ भने दुई मिनटमा त्यो पाउँछ र 36 खरब पैसा एनसेलले तत्कालीन तेलिया ग्रुपलाई बेचेको अवस्थामा त्यो सेयर विदेश जाँदै थियो साथीहरू। विदेशीले 1 रुपियाँ कर नतिरेर 36 अरब कर तिर्न नमानेर सेयर विदेशीलाई दिन खोज्दाखेरि त्यो विरुद्धमा निवेदन पर्दाखेरि 28 अरब 24-25 करोड पैसा तिराउने त्यो आदेश दिने प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले। त्यस्तै त्यो एनसेलले तपाईँ हामीले 50 रुपियाँ तिर्दाखेरि 2 रुपियाँ भ्याट काट्छ, 50 भन्दा माथि जाँदाखेरि मोबाइल अफ हुन्छ। यस्तो अवस्थामा त्यो नहोस् भनेर प्रधान न्यायाधीशज्यूले त्यो फैसला गरेका हुन्।